नमस्कार साथीहरु, तपाईलाई स्वागत छ आजको हाम्रो यस भिडियोमा। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त साथीहरु, आजको भिडियो सुरु गरौँ। आजको हाम्रो भिडियो के छ भने, सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडले आइपिओ इस्यु डेट फिक्स गरिसकेको छ। र आइपिओ इस्यु डेट कहिले हो भन्ने चाहिँ 2077 साल माघको 4 गतेदेखि यो आइपिओ खुला हुनेछ भने, आइपिओ बन्द हुने मिति चाहिँ छिटोमा माघ 18 गतेसम्म छ र ढिलोमा चाहिँ फागुन 3 गतेसम्म रहेको छ। र यसले साधारणहरूको लागि, सर्वसाधारणको लागि चाहिँ जम्मा 14,50,000 किता सेयर निष्कासन गर्न लागेको छ भने यसको प्रति किता सेयर रु 100 रहेको छ। र यसले प्रभावित पारेको जिल्ला चाहिँ यो आयोजना प्रभावित क्षेत्र चाहिँ दोलखा जिल्ला रहेको छ। र यसले अति प्रभावित क्षेत्र भने बिगु र कालिन्चोक गाउँपालिकाका बासिन्दाहरूको लागि निष्कासन गरेको छ। र दरखास्त दिनुपर्ने न्यूनतम किता 10 किता सेयर रहेको छ। र दरखास्त दिन पाउने अधिकतम किता चाहिँ 2,00,000 रहेको छ। र स्वीकृत विवरण पत्र मार्फत निष्कासन गरिने साधारण सेयरको सार्वजनिक निष्कासन गर्नका लागि क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल लिमिटेडबाट इस्यु रेटिङ गराई केयर एनपी BB- प्रमाण पत्र प्राप्त गरेको छ। र यो आयोजना प्रति मेगावाट तथा कुल लागत सम्बन्धित विवरण चाहिँ सङ्गठित संस्थाको प्रक्षेपित वित्तीय विवरण अनुसार प्रक्षेपित प्रति मेगावाट लागत 22 करोड प्रक्षेपण गरिएको छ। र विद्युत उत्पादन अनुमति पत्र बाँकी अवधि सम्बन्धी विवरण चाहिँ अनुमति पत्र बहाल रहने अवधि मिति चाहिँ 2107 साल 9 महिना 29 गतेसम्म रहेको छ। जम्मा जम्मी 30 वर्ष बाँकी रहेको छ। र लगानी फिर्ता हुने अवधि चाहिँ 8.16 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ 14.40 वर्ष रहेको छ। र कम्पनीको नेटो तथा प्रति सेयर आमदामी हेर्दा चाहिँ प्रति सेयर नेटो चाहिँ आर्थिक वर्ष 73-74 100 नै रहेको छ। र आर्थिक वर्ष 74-75 100 नै छ भने 75-76 नै 100 नै रहेको छ। र प्रक्षेपितमा हेर्दा चाहिँ आर्थिक वर्ष 77-78 108.03 पुर्याउने लक्ष्य रहेको छ। र 78-79 117.19 रुपियाँ पुर्याउने लक्ष्य रहेको छ। र 79-80 चाहिँ 128.40 पुर्याउने लक्ष्य रहेको छ भने 80-81 चाहिँ 141.85 रुपियाँ पुर्याउने लक्ष्य रहेको छ। र यसको प्रति सेयर आमदामी हेर्दा चाहिँ आर्थिक वर्ष 73-74, 74-75, 76-77 र मा हेर्दा चाहिँ 0 नै रहेको छ। र प्रक्षेपितमा हेर्दा चाहिँ आर्थिक वर्ष 77-78 चाहिँ 8.03 रुपियाँ पुर्याउने यसको लक्ष्य रहेको छ। र आर्थिक वर्ष 78-79 चाहिँ 9.16 पुर्याउने लक्ष्य रहेको छ। र 79-80 चाहिँ 11.22 रुपियाँ पुर्याउने लक्ष्य रहेको छ। र भने 80-81 चाहिँ 13.48 रुपियाँ पुर्याउने यसको लक्ष्य रहेको छ। र सञ्चित नाफा तथा नोक्सानी हेर्दा चाहिँ 0 नै रहेको छ अहिलेसम्म चाहिँ। र यस कम्पनीमा प्रमोटरहरूको सेयर चाहिँ 70% रहेको छ। र अरू अन्य उद्योग अनि उद्योग अति प्रभावित तथा प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि 10% रहेको छ भने
सर्वसाधारणको हकमा चाहिँ 20% रहेको छ र यसको इश्यू म्यानेजर चाहिँ मेगा क्यापिटल मार्केट लिमिटेड रहेको छ। त साथीहरू हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।